नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा यहाँलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषय या मुद्दाहरूमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्दै आएका छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ पश्चिम नेपालको लमजुङ जिल्लामा अवस्थित राइनास नगरपालिकाका नगर प्रमुख सिंहबहादुर थापा। आज म थापासँग यो 3.5 वर्षको कार्यकालमा उहाँको नेतृत्वमा स्थानीय सरकार आएपछि राइनासमा के उल्लेखनीय कार्यहरू अघि बढे या सम्पन्न भए, कोभिड-19 ले राइनासमा कस्तो असर पुर्यायो, त्यसको रोकथाममा उहाँहरूले कस्तो प्रयास गरिरहनु भएको छ लगायत उहाँको बाँकी कार्यकालको लागि उहाँले अघि सार्नुभएका मुख्य आयोजनामा केन्द्रित भएर संवाद गर्नेछु। स्वागत छ कार्यक्रम फ्रन्टलाइन शोमा। धन्यवाद। सुरुमा चाहिँ अब हामी कोभिड-19 को सन्तासको बीचमै छौँ। अझै कति समय यसमा हुन्छौँ थाहा छैन हैन। यद्यपि जीवनशैली केही सहज हुँदैछ। राइनास नगरपालिकामा चाहिँ कोभिड-19 को खास असर कस्तो छ यतिखेर? कोभिड-19 को चाहिँ राइनास नगरपालिकामा असर नहुने त कुरै भएन। जस्तो सुरुमा हामीले जनताको सँग धेरै यो त्रास फैलिएको थियो। एकजना मान्छे पनि संक्रमित नहुँदा धेरै त्रास फैलिएको थियो र अहिले केही मान्छेहरू संक्रमित भइसकेर उनीहरू निको भएर घर पनि गइसके र अहिले तत्कालको अवस्था हिसाब गर्ने हो भने राइनास नगरपालिकामा नगरपालिकाकै केही कर्मचारीहरूलाई पनि अहिले पोजिटिभ देखिएको छ। नगरपालिकाका केही भागमा हामीले अहिले बन्द पनि गरेको अवस्था छ। त्यसकारणले अन्य देशको अलि ठुला सहर भएको, अलि घना बस्ती भएको क्षेत्रभन्दा त हाम्रो अत्यन्त कम छ। हामीले भौतिक दूरी कायम गर्ने काममा सूचना बजाउने, जनताहरूलाई चाहिँ सूचित गर्ने, वडा कार्यालय मार्फत मान्छेहरूलाई परिचालन गर्न लगाउने, स्वास्थ्य संस्था मार्फत मान्छेहरूलाई चेतना फैलाउने कुराहरूमा हामीले विशेष ध्यान दिएको कारणले धेरै फैलिएको त छैन। र अहिले विद्यालयहरू पनि हामीले सञ्चालनमा ल्याएको अवस्था भएको हुनाले हामीले नगरपालिकाले नै खरिद गरेर यो चेकको व्यवस्थालाई पिसिआर टेस्टको व्यवस्थालाई पनि व्यवस्थित बनाएका छौँ र कुनै पनि व्यक्तिले पिसिआर टेस्ट गर्न चाहन्छ भने उसका लागि हामीले तत्काल पिसिआर टेस्ट गर्ने व्यवस्था पनि मिलाएको हुनाले र कोही मान्छेलाई लक्षण देखियो भनेर उहाँले म टेस्ट गर्न चाहन्छु भन्यो भने हामी टेस्ट पनि गरेका छौँ। त्यसकारणले अहिले धेरै फैलिएको त छैन, हामीले नियन्त्रणमै आएको हामीले महसुस गरेका छौँ र विकास निर्माणका आयोजनाहरू पनि बिचमा बन्द गरिएको थियो भने अहिले चाहिँ हामीले त्यसलाई सुचारू पनि गरेका छौँ र धेरै मजदुरहरू पनि परिचालित भएको छ। त्यो हिसाब किताबले गर्दा अछुतो त छैन, तैपनि हाम्रो चाहिँ व्यवस्थित किसिमले नै कामहरू अगाडि बढेको र कोभिडको कारणले धेरै मान्छेहरू त्रासमा चाहिँ नभएको चाहिँ मैले महसुस गरेको छु। मैले त्यही हो र खासै हाम्रोमा चाहिँ अहिले संक्रमितको व्यक्तिहरूको सङ्ख्या बढ्दो क्रममा छैन, घट्दो क्रममा छ। भनेपछि राइनास नगरपालिकाले कोभिड-19 रोकथाम र व्यवस्थापनको लागि गरेको प्रयास सफल भएको छ र हामीले बाहिरबाट आएका व्यक्तिहरूलाई पनि वडामा बनाएको क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएका छौँ र उनीहरूको पिसिआर टेस्ट गरेपछि मात्रै घर जाने व्यवस्था मिलाइएको छ र कोही व्यक्तिले होम क्वारेन्टाइनमा बस्ने कुरा गर्नुभयो भने पनि उहाँहरूलाई निगरानी गर्ने, स्वास्थ्य कर्मीको निगरानीमा राख्ने काम गरिएको हुनाले यो समुदाय स्तरमा चाहिँ फैलिन पाएको छैन। हामी कार्यकालको उत्तरार्धमा छौँ। 3.5 वर्ष लगभग सकिसक्यो। अब 1.5 वर्ष मात्रै बाँकी छ। अब कार्यकालको समीक्षा गर्न चाहन्छु म। तपाईँ आफैलाई आफ्नै कार्यकाल आफैले मूल्याङ्कन गर्दा कतिको सफल भए भन्ने लाग्छ? हामी निर्वाचित भएर आएको करिब 3 वर्ष 3.5 वर्षको समय बितिसकेको छ र हामीले जस्तो मैले निर्वाचित भएर आइसके पछाडि निर्वाचनका बेलामा पनि यो राइनास नगरपालिकाको चक्रपथ निर्माण गरिनेछ र यहाँको अहिले अव्यवस्थित रोड छ भने यसलाई व्यवस्थित बनाइने भन्ने कुरा गरिएको थियो, त्यो परिकल्पना गरिएको थियो। त्यो परिकल्पना अहिले करिब पुरा हुने क्रममा छ। टेन्डर भइसकेको छ। हामीले सडक स्तरोन्नतिको काम द्रुत गतिमा बढेको छ र हामी सुरुमा आउँदा कति पनि बाटो पिच थिएन। यसपटक करिब 23 किलोमिटर कालोपत्रेसम्म हुने काम पनि सम्पन्न भएको छ र अरू बाँकी पाइपलाइनमा छ र त्यो भएपछि करिब म यो सन्तोषजनक अवस्थामा छु। यदि कोभिड नभएको भए अझै अगाडि बढ्ने थियो र मैले एक घर एक धाराको अवधारणालाई
अगाडि बढाउनुपर्छ भन्ने हाम्रो परिकल्पना थियो। त्यो पनि अहिले हामीले करिब करिब कार्यक्रमहरू अगाडि बढाइरहेको छ। 2 फेजमा ती कार्यक्रमहरू भएको छ र सबै घरमा खानेपानीको व्यवस्था हामीले पुर्याउँदैछौँ र हामीले यो सबै घरमा हाम्रो गण्डकी प्रदेशको उज्यालो कार्यक्रम अन्तर्गत सबै मान्छेहरूले विद्युतको सुविधा पाउनुपर्छ भन्ने कार्यक्रम थियो। त्यो अनुसार हामीले सबै घरमा विद्युतको व्यवस्था गत वर्ष नै त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। अब कुनै घरमा पनि विद्युत नपुगेको घर छैन हाम्रो नगरपालिकामा र अब बेला बेलामा बत्ती जाने समस्यालाई कसरी हल गर्ने भनेर यसको लागि यो काठको पोललाई विस्थापित गर्ने र फलामको स्टिलको पोल राख्नुपर्छ भन्ने हामीले कार्यक्रम बनाएका थियौँ। त्यो अनुसार अब बिस्तारै ती फलामे पोलहरू काठको पोल हटाएर फलामे पोल राख्ने कार्यक्रम अगाडि बढिरहेको छ। जहाँसम्म लाग्छ यो अब बाँकी 1 वर्ष 1.5 वर्ष कार्यकालमा त्यो पनि सम्पन्न हुनेछ भन्ने मैले आशा लिएको छु र विद्यालयका यी जीर्ण रहेका बिल्डिङहरूलाई यसलाई विस्थापित गरेर नयाँ बिल्डिङ बनाउने हाम्रो सोच थियो, परिकल्पना थियो। त्यो अनुसार अब धेरै हाम्रो नगरपालिकामा रहेका 36वटै विद्यालयमा नयाँ बिल्डिङहरूको संरचना धमाधम बनिरहेको छ। केही नबनेका पनि बन्ने क्रममा छ र यो हाम्रो कार्यकालभरि नै सबै विद्यालयले नयाँ भवन पाउने मैले सोच विचार ल्याएको थिएँ। त्यो अनुसार अगाडि बढिरहेको छ। पुनर्निर्माण कार्यक्रम अनुसार त्यो कुराहरू पनि भइरहेको छ र त्यसपछि अन्य यो कृषि क्षेत्रमा म यो क्रमशः आउँछु के क्षेत्रमा के भयो भनेर क्रमशः आउँछु। समग्रमा तपाईँको कार्यकाल सफल भयो भन्ने लाग्छ? समग्रमा मैले जुन किसिमको परिकल्पना गरेको थिएँ, जनताको बीचमा कबुल गरेको थिएँ, समग्रमा चाहिँ म चाहिँ सफल भएकै महसुस मैले गरेको छु र यो त आम जनताले पनि त्यसलाई मूल्याङ्कन गरेको कुरा छ। पहिला यस्तो थियो र अहिले यति परिवर्तन भयो भनेपछि मान्छेहरूले पनि महसुस गरेको कुरा हो र म आफैले सोच्दा पनि समग्रमा यो 3 वर्षीय कार्यकाल सफल भएको चाहिँ मैले महसुस गरेको छु। अझै अब तपाईँले घोषणापत्रमा एउटा त्यहाँको समसामयिक विषयवस्तु, त्यहाँको अभाव, त्यहाँको समस्यालाई लिएर एउटा घोषणापत्र लिएर जानुभयो होला। यो बीचमा फेरि जनताको नयाँ अपेक्षाहरू केही आयो होलान्। जनताको खास प्रतिक्रिया के छ अहिले यतिखेर तपाईँको कार्यकाललाई लिएर? जनताको प्रतिक्रिया त जनतासँग सोद्धाखेरि राम्रो आउने कुरा हुन्छ। तै पनि आम जनता जस्तो सर्वमान्य त समाजमा कोही पनि हुँदैन। धेरै मान्छेका धेरै आवश्यकताहरू हुन्छन्, धेरै अपेक्षाहरू हुन्छन्, कतिपय जायज मागहरू हुन्छन्, कतिपय समाजको अनुकूलताका मागहरू हुन्छन्, कतिपय प्रतिकूलताको हुन्छन्। अब हाम्रो चाहिँ कतिपय कुराहरू भौगोलिकताको भूगोलको हिसाबले तलमाथिको कुरा पनि हुन्छ। जब समग्र जनताको हिसाब किताबले हेर्ने हो भने र मसँग उहाँहरूले दिएको प्रतिक्रिया, अरू मिडियामा उहाँहरूले जनताहरूले भनेको कुरा सुन्दाखेरि सामान्य जनताहरू अहिले खुसी भएकै मैले महसुस गरेको छु। राष्ट्रिय परिस्थिति बेगल छ। अहिले कोभिड-19 का कारणले समाज, देश, संसारै चाहिँ त्रास भएको अवस्थामा पनि हाम्रो नगरपालिकाले हाम्रो जनताको स्वास्थ्यसँग खेलवाड गरेको छैन। जनतालाई कसरी यो कोभिडबाट चाहिँ यो सन्तासबाट चाहिँ छुटाउन सकिन्छ भन्ने कुरामा चाहिँ चासो लिएको, जनताहरूले भन्ने बित्तिकै, जनसमुदायले कुराकानी गर्ने बित्तिकै उहाँहरूलाई तत्काल रेस्पोन्स गरिएको, रेस्क्यु गरिएको, सबै कुराले गर्दाखेरि स्थानीय सरकारसँग विशेष गरी हाम्रो पालिकाका जनसमुदायहरू धेरै बेखुसी नभएको, खुसी नै भएको, समयमा चाहिँ उहाँहरूलाई चाहिँ आइसोलेसनमा लाने, उद्धार गर्ने कुरामा हामी नगरपालिकाले सुझबुझका साथ काम गरेको हुनाले जनताहरू समग्रमा खुसी भएकै मैले देखेको छु। सुशासनको अवस्था के छ त्यहाँ? जनताले पाउनुपर्ने सेवा सुविधाहरू तपाईँहरू स्थानीय सरकारबाट दिनुपर्ने सेवा सुविधाहरू? हामीले अब स्थानीय सरकारले जुन किसिमको विकास निर्माणको कार्यक्रमहरू सञ्चालन गरेको छ, प्रशासनिक कामहरू अगाडि बढाएको छ, ती सबै हिसाब किताब गर्दाखेरि अहिले धेरै मान्छेहरूले आफ्नो ओडैबाट धेरै सुविधाहरू पाउने अहिलेको स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको छ। नेपालको संविधान 2072ले पनि त्यो व्यवस्था गरेको छ। स्थानीय सरकारले धेरै अधिकारहरू पाउने, जनतालाई चाहिँ सुशासन दिने कुरा, जनताका चाहिँ कानुनी झन्झटिला कुरा, उनीहरूले बेलैमा चाहिँ सिफारिस पाउने कुरा, सेवा सुविधाका कुराहरू हामीले स्थानीय वडाबाट नै त्यो दिने व्यवस्था, कानुनी व्यवस्था भएको हुनाले
अहिले सुशासनको पाटो चाहिँ यो अहिलेको संविधान जारी भइसकेपछि स्थानीय निर्वाचन भएर स्थानीय जनप्रतिनिधि आइसके पछाडि हाम्रो मात्र नभइकन देशभरिकै जनताले सुशासन पाएको कुरा मैले महसुस गरेको छु र हामीले त त्यसलाई चाहिँ सम्बन्धित वडा अध्यक्षहरू सबै खट्नु भएको छ। वडा कार्यालय खुला समयमा खुलेको छ, समयमा बन्द भएको छ, नगरपालिका पनि खुलेको छ र जनताले हामीले यो सुशासनको कुरामा हामीले पाएनौँ, त्यस्तो जनगुनासो छैन र मैले 24 घण्टा जनताका चाहिँ फोन रिसिभ गर्ने, उहाँहरूलाई सल्लाह दिने, होइन, कोही अड्सिलोमा परेको छ भने त्यसलाई चाहिँ सहजीकरण गर्ने, विभिन्न कानुनी झन्झटमा कोही फसेको छ भने उनीहरूलाई उद्धार गर्ने सबै कुराहरू गरिएको हुनाले सुशासनको पाटोलाई पनि चुस्त दुरुस्त बनाएको कुरा म यहाँलाई बताउन चाहन्छु। नेपालको संविधानले स्थानीय सरकारहरूलाई जुन अधिकार दिएको छ, संविधान प्रदत्त अधिकार उपभोग गर्न पाइएन भन्ने थुप्रै स्थानीय तहहरूको गुनासो छ। तपाईँको हकमा त्यस्तो छ केही? यो संवैधानिक प्रयोगको कुरामा चाहिँ मेरो पनि अलिअलि यो उपल्लो सरकारसँग केही गुनासाहरू छन्। जस्तो स्थानीय सरकार सञ्चालन ऐन नेपालको संविधान 2072ले जुन व्यवस्था गरेको छ त्यो अनुसार कतिपय कुराहरू अगाडि बढिरहेको, स्थानीय सरकारले आफै नै बजेट बनाउन सक्छ, केन्द्रबाट प्रदेशबाट अनुदान दिने हो, कतिपय सशर्तका कुराहरू त होलान्। तै पनि स्थानीय सरकार भनेको केन्द्र र प्रदेश सरकारको मातहतको सरकार भए पनि उसका केही कानुनी राइटहरू छन्। उसले आफैले बजेट बनाउन पाउने, उसले आफैले फैसला गर्न पाउने अधिकार छ। तर कतिपय कुराहरू सङ्घका मन्त्रालयहरूबाट ब्युरोक्रेटको निर्णय गराएर हस्तक्षेप गरेको अवस्था छ। त्यसको चाहिँ हामीले चाहिँ हाम्रो सङ्घ मार्फत, नगरपालिका सङ्घ मार्फत विरोध गरेको, सम्बन्धित मन्त्रीहरूलाई चाहिँ ध्यान आकर्षण गराएको, प्राइम मिनिस्टरसम्म समेत कुरा पुर्याएर हामीले त्यसलाई चाहिँ हल गर्नुपर्छ भनेर लागेको अवस्था छ। र यो पहिलो पटकको अभ्यास भएको हुनाले र हाम्रो देश लामो समयसम्म स्थानीय निकायको निर्वाचन नभएको, कर्मचारीहरूको नेतृत्वमा रहेको हुनाले त्यसलाई सिस्टममा ल्याउन केही समय लागेको पनि हुनसक्छ। र अब म जहाँसम्म लाग्छ यो हाम्रो पहिलो कार्यकाल सकिए पछाडि धेरै सिस्टममा आउँछ र अब कुनै पनि हस्तक्षेपकारी भूमिका हुँदैन भन्ने मैले महसुस गरेको छु। र कतिपय ठाउँमा चाहिँ विघ्न बाधाहरू बनाउने, अड्सिलोहरू बनाउने, स्थानीय सरकार स्वयं आफ्नो निर्णय गर्न सक्छ, कानुनले त्यसलाई छुट पनि दिएको हुँदाहुँदै पनि कतिपय अड्सिलोहरू बनाउने त्यस्तो किसिमको छ। यो सङ्घबाटै नै देशको समग्र राजस्व, देशको समग्र बजेट सङ्घ सरकारले बनाउने र सङ्घ सरकार मार्फत प्रदेश र स्थानीय सरकारहरूलाई वितरण गर्ने कुराहरू छ। त्यो वितरणको पनि प्रक्रिया अलिकति राम्रोसँग मिलेको छैन। त्यसलाई पनि मिलाउनुपर्छ भनेर हामीले मन्त्रालयका विशिष्ट व्यक्तिहरू, अर्थमन्त्री समेतलाई ध्यान आकर्षण गराएका छौँ। नगरपालिका, गाउँपालिका सङ्घ त्यसमा लागेको पनि अवस्था छ। र वास्तवमा अब जुन किसिमको कुराहरू कानुनलाई चाहिँ वैध दिने कुराहरू भएको छैन, अब बिस्तारै त्यसलाई सिस्टममा लानुपर्छ र स्थानीय सरकारलाई पावरफुल, अधिकार सम्पन्न बनाउनुपर्छ। जबसम्म सङ्घीयताको मर्म भनेकै यही हो कि जबसम्म स्थानीय सरकार अधिकार सम्पन्न हुँदैन, स्थानीय सरकारले बनाएका योजनाहरू सफल गरिँदैन, जनतासँग प्रत्यक्ष जोडिने, जनताको घर दैलोमा पुग्ने सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारका ती जनताहरूले त्यहाँको नगर प्रमुख, त्यहाँको वडा अध्यक्षसँग प्रत्यक्ष भेट्न जति बेला नै सक्छ। जनताको खास सरकार भनेकै स्थानीय सरकार हो। र त भनियो गाउँ गाउँमा सिंहदरबार घर दैलोको सरकार भनेर खासमा त्यो हुनुपर्छ, सायद हुँदै जाला। यो पहिलो अभ्यास भएर पनि केही गडबड भएको हुनसक्छ। यो त भयो संविधानको कुरा, एउटा चाहिँ रुलको सिस्टमको कुरा। अर्को पनि छ कि तपाईँ एउटा सत्तारूढ दलकै जिम्मेवार नेता पनि हुनुहुन्छ, होइन? तपाईँकै दल अहिले नेतृत्वमा छ। कतै तपाईँलाई तपाईँका शीर्ष नेतृत्व तहबाट, सङ्घीय सांसदहरूबाट केही यो गर, यो नगर अथवा त्यस्तो केही निर्देशन दिने, आदेश दिने त्यस्तो हुन्छ? त्यो भोग्नु भएको छ? सङ्घबाट सञ्चालित योजनाहरू हुन सक्छन् र उहाँहरूसँग हामीले नियमित सम्पर्क गर्ने, छलफल गर्ने, सांसदहरूसँग बसेर योजनाहरू बनाउने, कतिपय स्थानीय सरकारले गर्ने कामहरू स्थानीय योजनाबाट सम्बोधन हुन्छ, कतिपय सङ्घको प्रदेशको पनि हामी कोअर्डिनेसन गरेर काम त गरेका छौँ।
र सङ्घीय संसद र सङ्घीय सरकारबाट त्यो जनप्रतिनिधिको हैसियतले चाहिँ हस्तक्षेप भएको मैले महसुस गरेको छैन। अब हामीले जनप्रतिनिधिमूलक सँग त खासै त्यस्तो किसिमको दरार पैदा भएको छैन। कतिपय यो कर्मचारी तन्त्र अझै पनि सुध्रिन बाँकी रहेको मैले महसुस गरेको छु। कर्मचारीले हिजोकै पारा निकाल्ने, अब के अरे मन्त्री स्तरको निर्णय भइसकेको कुरालाई पनि फेरबदल गरिदिने, एक ठाउँमा एउटा निर्णय भएको छ कार्यान्वयनको पछि अर्कोतिर लैदिने, त्यस्तो किसिमको कतिपय झन्झटिला कुराहरू चाहिँ नि भएको छ। त्यसलाई सुधार गर्नुपर्छ। अब कर्मचारीको 20औं वर्षसम्म चाहिँ एकल नेतृत्व भएको हुनाले केही ढोङढङ्गी पनि हुनसक्छ। नयाँ कर्मचारीहरू बिस्तारै प्रमोट भएर आउँदैछन् र पुराना कर्मचारीहरू बिस्तारै रिटायर भएर जाने अवस्था पनि छ। र यो हामी आउँदाखेरि कतिपय बिचमा चाहिँ कर्मचारी र जनप्रतिनिधि बिचको चाहिँ द्वन्द्व पनि भयो। धेरै ठाउँमा चाहिँ अवरोधहरू अहिलेसम्म भइरहेछ, अझै पनि कतिपय ठाउँ भइरहेको छ। त्यसकारणले यसलाई व्यवस्थापन गरेर लैजानुपर्छ। यो सरकारले, सङ्घ सरकारले नै यसको व्यवस्थापनको जिम्मा लिनुपर्छ। कहाँ कति के छ, सङ्घका कर्मचारी कति, प्रदेशका कति, स्थानीयका कति। अब स्थानीय र प्रदेश यो कर्मचारीहरू बिच आपसी दरार पनि छ। उनीहरूको आपसी द्वन्द्वको कारणले पनि विकास निर्माणमा प्रत्यक्ष प्रभाव परेको, विकासका आयोजनाहरूलाई हाँकेर अगाडि लैजान नसकिएको, यी विभिन्न कुराहरू छन्। यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ सङ्घीय सरकारले नै यसको व्यापक समीक्षा गरेर यो कर्मचारीको व्यवस्थापन गरेर यसको समाधान गर्नुपर्छ। यो त भयो कर्मचारी र जनप्रतिनिधि बिचको द्वन्द्व, अन्तर्द्वन्द्वको कुरा अहिले पनि कतिपय स्थानीय तहमा यथावत छ। अर्को पनि एउटा पाटो छ कि जनप्रतिनिधिहरू बिच नै द्वन्द्व हुने, होइन, मेयर उपमेयर बिचको सामञ्जस्यता हुन नसक्ने। यहाँको नगरपालिकामा त्यस्तो भयो कि भएन? जनप्रतिनिधि बिचको द्वन्द्व भनेको चाहिँ नि के कस्तो हुन्छ भन्दाखेरि इस्यु वाइज त्यसको समर्थन र विरोध हुनसक्छ। एउटै दलबाट प्रतिनिधित्व गर्ने प्रमुख उपप्रमुख हुन सक्छन्। तिनीहरूको बिचमा पनि कुनै भौगोलिक हिसाब किताबले, कुनै आयोजनाको हिसाब किताबले मतहरू जाहेर गर्ने हुनसक्छ। र हाम्रो नगरपालिकामा पनि त्यस्ता कुराहरू नभएका होइन। अब हाम्रो फरक दलकै भए पनि हामीले सहमतिकै कामहरू अगाडि बढाउने काम त गरिरहेका छौँ। कतिपय सवालहरूमा, कतिपय विकास निर्माणको कुराहरूमा, कतिपय इस्युजमा छलफल हुने हुन्छ। त्यसमा खासै ठुलो द्वन्द्व चाहिँ मैले भन्दिनँ। किन भन्दा बैठकमा बसिसकेपछि विषयहरू उठान हुन्छ र त्यो विषय बीच आफ्नो मत दिने कुराहरू हुन्छन्। म त नगर प्रमुखको हिसाबले म बैठकको अध्यक्ष गर्ने व्यक्ति भएको हुनाले अब मैले त्यही विषय उठान गरेर त्यस विषयमा चाहिँ नि छलफल गराउने कुरा त हुँदैन। सदस्यहरूले उठाएका विषयहरूलाई क्रमगत ढङ्गले छलफल गर्दै ती विषयहरूलाई चाहिँ समाधान गर्ने दिशातिर लगेर हरेक निर्णय सर्वसम्मत गराउने काम गरेका छु। र कतिपय महत्त्वपूर्ण सार्वजनिक महत्त्वका विषयहरू हुन्छन् जहाँ भौगोलिक कुराहरू जोडिएको हुन्छ, त्यहाँ दल विशेषको कुरा पनि हुँदैन। अब यो एउटा भूगोलको क्षेत्रको जनप्रतिनिधिले आफ्नो भूगोलको लागि आवाज उठाएको हुन्छ भने अर्को क्षेत्रकाले अर्को आफ्नो भूगोलको लागि उठाएको हुन्छ। नगरपालिकाको नगर प्रमुख त सबै क्षेत्रबाट छनौट भएर आएको चुनिएको व्यक्ति हुन्छ भने सम्बन्धित वडाको वडा अध्यक्षहरू त आफ्नो वडाको जनताहरूको चाहिँ मत लिएर विजय भएको हुन्छ र उसले आफ्नो वडाको लागि कुनै इस्युमा आधारित मतभेद हुनु स्वाभाविक हो। त्यसले एउटा सही निष्कर्ष निकाल्छ। विवाद धेरै छैन यहाँको नगरपालिका। मेरो नगरपालिका पनि विवादबाट अछुतो त छैन, तैपनि धेरै त्यस्तो ठुलो निरन्तरको विवाद छैन। निरन्तरको विवाद त छैन। त्यसलाई हामीले बिस्तारै समाधान गर्दै गर्दै विवाद त 1-2 महिना रहन सक्छ, फेरि त्यसलाई चाहिँ समाधान गर्ने भइरहन्छ। यो राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र भनेकै यो निर्विवाद हुन सक्दैन। यो त विवादका बीच फेरि समस्या समाधान गर्ने क्षेत्र। अब यहाँको कार्यकाल सुरु भएपछि अहिलेसम्म सम्पन्न भएका, अघि बढेका या आगामी दिनहरूमा अघि बढ्ने ठुला परियोजनाहरू, ठुला या मझौला पनि हुन सक्छन्। सुरुमा सडक पूर्वाधारको क्षेत्रमा यहाँले अघि त भनिसक्नुभयो, रिङ रोडको कुरा, 23 किलोमिटर कालेपत्रको कुरा त गरिसक्नुभयो। त्यो सँगसँगै अरू शाखा बाटोहरू होलान्। सडकको क्षेत्रमा खास के भयो? मेरो नगरपालिकाको 10वटा वडा छ। अब मैले भने रिङ रोड हाम्रो बनिसकेको छ। त्यसको ट्र्याक ओपन भएर गाडी नियमित चल्न सक्ने अवस्था बनिएको छ। त्यसको चाहिँ 57 किलोमिटर दूरी छ। त्यसको चाहिँ 23 किलोमिटर करिब
कालोपत्रेको अवस्था भइसकेको छ। त्यो मध्य पहाडी लोकमार्ग पनि मेरै नगरपालिकाको क्षेत्रबाट जान्छ। 10 किलोमिटर त उसैले बनाएको छ भने अरू बाँकी हामीले गर्दैछौँ। प्रदेश सरकारले त्यसको लागि टेन्डर गरेको छ। जस्तो मेरो नगरपालिकाको धमिलुवादेखि बरङ खोलासम्मको सडक अहिले प्रदेश सरकारले बनाउँदैछ र मेरो नगरपालिकाको हर्रबोटदेखि प्यार्जुङसम्मको सडक छ त्यो चाहिँ आरसिआइपी एउटा प्रोजेक्टले बनाउँदैछ। त्यो रिङ रोड भित्रै पर्ने कुरा छ। त्यसकारणले अरू शाखा सडकहरू हरेक वडाको कार्यालयसम्म हामीले सडक विस्तार गरेका छौँ। त्यो स्तर हुन यद्यपि स्तर उन्नति हुन बाँकी छ तैपनि सबै टोल बस्ती बस्तीमा चाहिँ हामीले सडकको सञ्जाल हामीले विकास गरेका छौँ। त्यो चाहिँ बर्खाको समयमा त पहाडी क्षेत्रमा चाहिँ अवरोध हुन्छ त्यसपछि हामीले हिउँदमा चाहिँ सबै टोलहरूमा गाडी जाने एउटा सञ्जालको विकास भएको छ। यसै वर्ष यसै कार्यकालमा त सबै स्तरोन्नति हुन्छ भन्न सक्दैन। धेरै कुराहरू चाहिँ हामीले म्यानेजमेन्ट गर्छौँ र जो होस् मान्छेहरू बिरामी हुँदाखेरि उनीहरूको घर आँगनमै एम्बुलेन्स पुर्याउने व्यवस्था हामीले चाहिँ पुर्याएको अवस्था छ। अहिले सञ्जालले कुनै टोल बस्ती मेरो टोलमा त गाडी आउँको बाटो छैन भन्ने अवस्था छैन। धुली बाटो भए पनि हामीले पुर्याइएको अवस्था छ। पहिला पनि त्यो थियो र अहिले हामीले अझै बाँकी रहेका गाउँ बस्तीहरूमा पुर्यायौँ। त्यो काम एक किसिमको सम्पन्न भएको छ र स्तर उन्नति हुन मात्रै बाँकी रहेको अवस्था हो। र अहिले मैले भने एक घर एक धाराको कार्यक्रम होइन, म क्रमशः आउँछु। सडक पूर्वाधारमा यो भयो। कृषि क्षेत्र जो सडकसँगै जोडिन्छ, कृषि क्षेत्रमा चाहिँ यहाँले अघि सार्नु भएको मुख्य योजना? कृषिमा चाहिँ हाम्रो नगरपालिका एउटा समथर फाँट भएको धेरै उत्पादनको केन्द्र बनाउन सक्ने हामीले सोच विचार गरेका थियौँ। अहिले मैले एक घर एक टनेलाको कार्यक्रम पनि सञ्चालन गरेको छु। धेरै घरले चाहिँ टनेला बनाउनु भएको छ, तरकारी उत्पादन पनि गर्नुभएको छ। धेरै घरहरूमा चाहिँ हामीले एउटा दुध उत्पादनको पनि केन्द्र बनाउने भनेर लागेका थियौँ। त्यसको लागि पनि कार्यक्रम केन्द्रीय दुग्ध उत्पादन सङ्घबाट पनि प्रतिनिधि लगाएर हामीले छलफल गरायौँ। त्यसको पनि पशुपालनको पनि राम्रो सम्भावना भएको क्षेत्र हो। राइन स्टार सिँचाइ आयोजनाले धेरै हेक्टर जग्गाहरू सिँचाइ गर्छ। अब हामीले अहिले चाहिँ कृषिमा चाहिँ त्यहाँ बिउ उत्पादनको केन्द्र पनि बनाउने भनेका छौँ र एउटा कोल्ड स्टोर पनि गत वर्ष एउटा कोल्ड स्टोर निर्माण भएको छ। अब त्यसले त्यो प्रयोगमा आउनेवाला छ। यसपटक पनि केन्द्रीय सरकारबाट सशस्त्रमा हामीले चाहिँ नि एउटा कोल्ड स्टोर निर्माण गर्दैछौँ। त्यो कामहरू अगाडि बढाएका छौँ र उत्पादनलाई विशेष जोड दिनुपर्छ र हामीहरू यो पहाडी बेल छ उत्पादनको केन्द्र बनाउनुपर्छ। हाम्रो अरू किसिमको रोजगार नभएको हुनाले कृषि क्षेत्रमै हामीले लाग्नुपर्छ र विशेष जोड दिनुपर्छ भनेर हामीले कार्यक्रम बनाएको छौँ। र हाम्रो त्यो तल्लो बेल्टमा जहाँ तरकारी उत्पादन हुन्छ, जहाँ खाद्य बाली उत्पादन हुन्छ, त्यसलाई चाहिँ त्यो खाद्य तरकारी को उत्पादन गराउने र त्यो भण्डारण गर्नको लागि पनि हामीले कोल्ड स्टोरको स्थापना गरेको हो, बनाएको हो। र अहिले अब बिउ उत्पादनको लागि पनि हामी लागेका छौँ। हाम्रो नगरपालिकाको 10वटा वडामध्ये 2टा वडा चाहिँ समथर भागमा छ र त्यहाँ धेरै खाद्य बालीहरू उत्पादन हुन्छ। त्यसको कार्यक्रम अगाडि बढिरहेको अवस्था छ भने हामीले मल बिउको व्यवस्था पनि कृषि शाखा मार्फत गराएका छौँ। र पशुपालनको लागि पनि हामीले त्यही किसिमको मान्छेहरूलाई चाहिँ अहिले विदेशबाट फर्किएका युवाहरूलाई चाहिँ फर्म दर्ता गराउन लगाएर कामहरू अगाडि बढाइरहेको अवस्था छ। त्यो काममा युवाहरू आकर्षित भएर लाग्नु भएको छ। कोहीले भैँसी पालनको क्षेत्रमा भैँसी फर्म दर्ता गराएर काम अगाडि बढाइसक्नु भएको छ। कोहीले बाख्रा फर्म दर्ता गराएर काम अगाडि बढाइसक्नु भएको छ। कुखुरा त पहिल्यैदेखि थियो र कोही चाहिँ अब कागतीको पकेट एरिया बनाउने भनेर लाग्नु भएको छ। कोही कफीको लाग्नु भएको छ। हाम्रो माथिल्लो बेल्टमा चाहिँ मौरी, कफी र फलफुलको उत्पादनको केन्द्र बनाउनुपर्छ। त्यो पकेट एरिया फलफुल जोन बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ भने तल्ला चाहिँ खाद्य तरकारीको लागि भनेर लागेका छौँ। र अब अर्को वर्ष पछिबाट हामी यो नगरपालिकालाई एउटा बिउ उत्पादनको केन्द्र पनि बनाउने भनेर त्यस्तो किसिमको कार्यक्रम पनि हामीले प्रमोट गरेर अगाडि बढिरहेको अवस्था छ। कृषिजन्य र पशुजन्य उत्पादन, दुग्धजन्य उत्पादनमा राइनास नगरपालिका आत्मनिर्भर बन्न सकेको छ या निकट भविष्यमा बन्छ? आत्मनिर्भर करिब बनिसकेको अवस्था छ र निकट भविष्यमा त धेरै उत्पादन गरेर अरूलाई दिन, निर्यात दिने। अहिले हामी निर्यातमा छैनौँ। अहिले कमसेकम आफ्नो उत्पादनले आफैलाई उपभोग गर्नले पुगेको छ। अब निर्याततिर चाहिँ लाग्नुपर्छ। अलिकति व्यावसायिकतिर चाहिँ किसानहरूलाई लगाउनुपर्छ भन्ने उद्देश्यले मैले त्यही किसिमको चाहिँ कार्यक्रम बनाएर अगाडि बढाएको छु। र अब यन्त्रीकरण गर्नुपर्छ भनेर
अहिले त्यहाँ हात्ती ट्र्याक्टरको व्यवस्था हरेक वर्ष वितरण गर्ने कार्यक्रम छ। यस वर्ष पनि व्यवस्थित तरिकाले अगाडि बढ्ने भनेर अब कृषिमा चाहिँ यन्त्रीकरण गर्नुपर्छ। त्यो भयो भने उत्पादन बढाउन आधुनिकीकरण गर्न जरुरी छ। लागत कामको लागतमा चाहिँ नि किसानलाई चाहिँ सजिलो हुने भयो, सहुलियत, कम लागत बढी उत्पादन, कम लागत बढी उत्पादन हुने भयो। र हामीले 50% अनुदानमा हात्ती ट्र्याक्टरको वितरण समेत गर्ने कार्यक्रमहरू अगाडि बढाएर अहिले किसानहरू त्यो क्षेत्रमा कम लागत धेरै उत्पादन, कम श्रममा धेरै काम गर्न सकिने त्यस्तो किसिममा चाहिँ उहाँहरू लालायत हुनुभएको छ। अहिले त्यो आकर्षकको केन्द्र पनि बनेको छ। त्यो हिसाब किताबले अब जहाँसम्म लाग्छ हामीले कृषि क्षेत्रमा धेरै व्यापकै परिवर्तन गऱ्यौँ, आमूल परिवर्तनै ल्यायौँ भन्न त मिल्दैन, तै पनि सुधार धेरै ल्याइएको छ। तर कम्तीमा स्थानीय नागरिकले कृषि पेसा अपनाएर पनि जीवनशैली राम्रो बनाउन सकिन्छ भन्ने एउटा आधार भेटाएको छ। चाहिँ बनाइएको छ। स्वास्थ्य क्षेत्र नागरिक त स्वस्थ पनि राख्नुपर्छ हैन? अब यो स्वास्थ्य क्षेत्रमा हाम्रो रायगञ्ज नगरपालिकामा पहिल्यै 6वटा स्वास्थ्य चौकी थियो, एउटा सबोदर अस्पताल, एउटा सामुदायिक अस्पताल पनि थियो। त्यति थियो भने र अहिले हामीले अरू बाँकी स्वास्थ्य चौकी नभएका वडाहरूमा पनि अहिले स्वास्थ्य संस्था स्थापना गरिसकेका छौँ। र अहिले एउटा नेपाल सरकारको एक पालिका एक स्वास्थ्य चौकीको अवधारणा, एक अस्पताल, सरकारी अस्पतालको अवधारणा अनुसार शिलान्यास भयो भर्खरै। शिलान्यास पनि भएर अब कति सयको छ त्यो? यो निर्माण कार्य 15 सयको नेपाल सरकारको निर्णय हो। त्यो अनुसार हामीले अब त्यो निर्माण गर्दैछौँ। त्यो भयो भने हामी कहाँ 2टा अस्पताल हुनेछन् र 10वटा स्वास्थ्य संस्थाहरू हुनेछन्। र ती स्वास्थ्य संस्थाहरूमा कर्मचारी बिचमा थिएन, अहिले हामीले करारमै भए पनि तिनीहरूलाई विज्ञापनको मार्फत हामीले चाहिँ उनीहरूलाई चाहिँ पदपूर्ति गरेको अवस्था छ। त्यसो भएको हुनाले अब हामी स्वास्थ्य क्षेत्रमा पनि धेरै कमजोर भएको अवस्था त छैन। अब हाम्रो चाहिँ अब काठमाडौँ, पोखरा, चितवनसँग पनि हाम्रो रायगञ्ज नगरपालिका लमजुङ जिल्ला नजिक भएको हुनाले त्यता पनि स्वास्थ्यको क्षेत्रमा हामी एक्सेसमै छौँ। तर सामान्य किसिमको रोग लाग्दाखेरि मान्छेहरूलाई औषधि उपचार गर्न पाइएन, स्वास्थ्य संस्थाहरू बन्द भएन भन्ने खालको कुरा चाहिँ छैन। त्यसलाई व्यवस्थित बनाउने काममा, तिनीहरूका बिल्डिङहरू स्तरोन्नति गर्ने काममा हामी लागिरहेका छौँ। क्रमगत ढङ्गले यसपटक पनि हामी 3वटा स्वास्थ्य चौकीहरूको बिल्डिङ राम्रो आधुनिक बनाउँदैछौँ। 1-1 करोडको बजेटको व्यवस्थापन भएको छ। त्यसलाई हामीले टेन्डरमा अगाडि बढाएर काम गर्दैछौँ। त्यस कारणले स्वास्थ्य क्षेत्रमा विगतको भन्दा पनि सुध्रिएको, विगतमा स्वास्थ्य चौकीमा एउटा सामान्य एउटा कर्मचारी कार्यालय सहयोगी मात्रै हुन्थ्यो, औषधि हुँदैन थियो। अहिले औषधिको अभाव पनि हामीले हुन दिएको छैन। औषधिहरू पनि आधारभूत बिरामीको लागि औषधि पनि व्यवस्था गरिएको छ। आधारभूत चेक गर्नको लागि त्यहाँ मेडिकल टिमको पनि हामीले व्यवस्था गरेका छौँ। र सबै संस्थाहरूमा स्वास्थ्य कर्मीहरूको दरबन्दी पनि हामीले करारमै भए पनि फुलफिल बनाइएको अवस्था छ। त्यस कारणले पहिलेको भन्दा स्वास्थ्य क्षेत्रमा पनि धेरै सुध्रिएको र परिवर्तन भएको कुरा मैले महसुस गरेँ। शिक्षा क्षेत्रमा चाहिँ अब जस्तो शिक्षा क्षेत्रमा भवन निर्माण एउटा पाटो होला, शिक्षाको शैक्षिक गुणस्तर सुधारको अर्को पाटो होला हैन? त्यसमा चाहिँ तपाईहरुको ध्यान कतिको पुग्न सकेको छ? हाम्रो नगरपालिकामा तपाईको 11वटा माध्यमिक विद्यालयहरू छन् र त्यसपछि अरू बाँकी 25वटा चाहिँ हाम्रो चाहिँ आधारभूत विद्यालयहरू छन्। र सबै विद्यालयका अहिले भवन बनाउने काम करिब सम्पन्न हुने क्रममा छ। र हाम्रो विद्यालयमा 2वटा नमुना माध्यमिक विद्यालय पनि छन्। ती विद्यालयहरूलाई नेपाल सरकार शिक्षा मन्त्रालयबाट विशेष अनुदानको पनि व्यवस्था भएको छ। त्यही अनुसार भौतिक सुधारका कामहरू ती विद्यालयहरूमा भइरहेको अवस्था छ। र अरू विद्यालयहरू पनि भौतिक हिसाबले कमजोर अवस्थामा छैनन् र उनीहरूको भौतिक सुधार पनि हामीले अगाडि बढिरहेको अवस्था छ। र यसपटक मैले शिक्षामा पनि त्यसको अलिकति परिवर्तन गर्नुपर्छ भनेर शैक्षिक एउटा गुरु योजना, शैक्षिक मास्टर प्लान बनाएर अब बजेटको व्यवस्थापन गर्ने र यसलाई परिवर्तन ल्याउनुपर्छ भनेर काम अगाडि बढाइरहेको अवस्था छ। र कृषिमा पनि अहिले मैले भन्नुपर्ने कुरा थियो, कृषिको पनि एउटा गुरु योजना बनाएर कुन क्षेत्रमा चाहिँ कुन बाली उत्पादन गर्ने पकेट एरिया बनाउने काम गर्दैछु। र शिक्षामा कुन विद्यालयको के समस्या हो, त्यो समस्या दरबन्दी मिलानका कुराहरू सबै हेरेर
एउटा गुरु योजना मार्फत हामी काम गर्दैछौँ र अहिले स्थानीय जनताहरूको विद्यालयहरूको चासो प्राविधिक शिक्षामा अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले हामीले त्यसलाई मध्यनजर राखेर यी माध्यमिक तहमा पनि प्राविधिक विषयमा विद्यार्थीहरूलाई अध्यापन गराउने, त्यो विषयमा चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको इन्ट्रेस्ट अनुसारको चाहिँ कक्षाहरू सञ्चालन गर्ने र त्यसैलाई नै टार्गेट गरेर अहिले हामीले राइनस बहुप्राविधिक शिक्षालय भनेर सिटिभिटीबाट स्वीकृति प्राप्त एउटा कलेज पनि स्थापना गरेका छौँ। त्यहाँ अहिले सञ्चालनमा ल्याइसकेका छौँ। अहिले त्यहाँ वन विज्ञानको पढाइ भइरहेको छ र अब हामीले अर्को वर्षपछि मेडिकल सम्बन्धी सबै विषयको सबै फ्याकल्टीको क्लास लाँदैछौँ। त्यसको भवन पूर्वाधारको काम अगाडि बढिरहेको अवस्था भएको हुनाले त्यस क्षेत्रमा हामी विशेष प्राविधिक शिक्षामा जोड दिँदै अगाडि बढिरहेको छौँ र सबै माध्यमिक विद्यालयलाई तपाईँहरू प्राविधिक शिक्षामा जानुहोस्। अहिले हाम्रो देशको विकासको सम्भावना र अहिलेको विश्व बजारमा अब उत्पादित विद्यार्थीहरू खपत हुने भनेको प्राविधिक विद्यार्थीहरू मात्रै हो। टेक्निकल जनशक्ति मात्रै हामीलाई आवश्यक परेको छ देश निर्माणको लागि। त्यो आवश्यक परेको हुनाले त्यसमा जानुपर्छ भनेर हामी नगरपालिकाले नै कार्यशाला गोष्ठी गरेर व्यापक अब विद्यालयका समितिका अध्यक्षहरू, विद्यालयका प्रहहरू, त्यहाँका शिक्षाप्रेमी व्यक्तिहरू सबै राखेर छलफल गरेर हामीले एउटा निष्कर्षमा पुगेर त्यो आधारमा विद्यालयहरू चलाइरहेको अवस्था छ। र अब हाम्रो विशेष जोड भनेको राइनसका विद्यालयहरू प्राविधिक विद्यालयहरू बनुन् भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र अभिभावक, विद्यालय सञ्चालक समितिहरू, विद्यालय व्यवस्थापन समितिहरू पनि त्यही विषयमा उहाँहरू केन्द्रित भएर लाग्नु भएको मैले महसुस गरेको छु। कानुन निर्माणको पाटो यो पनि सङ्घीय सरकार, प्रदेश सरकारकै बाधक बन्यो भन्ने गुनासो छ यहाँको नगरपालिकाको हकमा चाहिँ। अब कानुन निर्माणको कुरा पहिला हामीले यो स्थानीय सरकार सञ्चालन ऐन नेपालको संविधान 2072ले पनि के व्यवस्था गरेको थियो भने सङ्घ र प्रदेश सरकारले बनाएका कानुनहरूमा नबाजिने गरी मात्रै स्थानीय सरकारले कानुन बनाउने संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अनुसार हामीले कतिपय स्थानीय सरकारले कानुनहरू निर्माण गऱ्यौँ। धेरै कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यो अनुसार हामीले 50-60वटा स्थानीय कानुन त बनाएका छौँ र अझै केही कानुनहरू बनाउन पक्षमा छौँ र त्यो पाइपलाइनमै छ। र कतिपय सङ्घ र प्रदेशसँग नबाजिने गरी हामीले पहिला सुरुमा त सङ्घ र प्रदेशले कानुन नबनाइन्जेल त हामीले त्यही कानुन बनाएर नि चलाएका थियौँ र पछि यहाँबाट बनाइसके पछाडि त्यसको आधारमा हामीले कानुन संशोधन गर्दै र बाँकी ऐन कानुनहरूलाई पनि हामीले पाइपलाइनमा राखेका छौँ। र निकट भविष्यमा यो हाम्रो हरेक पालिकाहरूको हिउँदे नगरसभा भनेको कानुनी सभा हो। त्यो कानुनी सभा मार्फत सबै कुराहरू पास गर्दै लैजाने कुरा हुन्छ। त्यस कारणले हाम्रो नगरपालिकाका धेरै ऐन कानुनहरू बनिसकेका छन् र बाँकी ऐन कानुनहरू पनि हामीले पाइपलाइनमा राखेको हुनाले अब आगामी नगरसभाबाट ती अनुमोदन भएपछि ती स्थानीय कानुन बन्छन्। हामीले कानुन बनाएरै सबै कामहरू कानुनअनुसार अगाडि बढेको अवस्था छ। हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा अब यहाँ 761वटा सरकारमध्ये एउटा सरकारको नेतृत्व यहाँले सम्हाल्नु भएको छ। यहाँकै दलले केन्द्रीय सरकार सम्हालिरहेको छ। केन्द्रीय सरकारले अघि सारेको कदम, अहिले गरिरहेको कार्य र सरकारको एउटा सामर्थ्यको अवस्था र उसले गरेको कामको अवस्था हेर्दा तपाईँलाई कस्तो लाग्छ? केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार बीचमा एक वर्ष हामी निर्वाचित भएर आकै वर्ष चाहिँ केही समस्याहरू, केही जटिलताहरू, अधिकारको क्षेत्रमा पनि विवादहरू थियो र अहिले करिब त्यो समस्या समाधान भइसकेको अवस्था छ। र हामीले अब केन्द्रीय सरकारले हाम्रो माग भनेको के हो भने केन्द्रीय सरकारले सबै ठाउँमा काम गर्ने होइन। 2 जिल्लाको सडक केन्द्रीय सरकारले ठुल्ठुला प्रोजेक्ट चाहिँ केन्द्रीय सरकारले सञ्चालन गर्ने थियो। 2 पालिका बराबरका प्रोजेक्टहरू प्रदेशले थियो। आफ्नो पालिकाभित्र मात्रै नगरपालिकाले गर्ने भन्ने थियो। त्यो त आफैमा त्यो त ठिकै थियो होला। तैपनि कतिपय कुराहरू, योजनाहरू सञ्चालन गर्दाखेरि समस्याहरू देखा परे। त्यस कारणले अब मेरो भनाइ के हो भने जबसम्म जुनसुकै देशको विकासको लागि स्थानीय सरकारलाई सबै अधिकार प्रत्यायोजन गरिँदैन, स्थानीय सरकार प्रत्यक्ष नेतृत्वदायी सरकार हो। एउटा ठुलो प्रोजेक्ट चलिरहेको छ भने केन्द्रको सरकारको मान्छेहरू भनेको महिनामा एकचोटि पुग्नु होला, 2-3 महिना, वर्षमा एकपटक पुग्नु होला।
तर हाम्रो स्थानीय सरकार भनेको त दिनदिनै पुग्छ। त्यहाँ समस्या आयो, त्यहाँका विवादहरू, त्यहाँका योजना सञ्चालन गर्न पर्ने सबै समस्या समाधान चाहिँ स्थानीय सरकारले गरिदिनु पर्ने होइन। त्यसको कार्यान्वयनको पक्ष चाहिँ माथिबाटै लिँदाखेरि त्यो कार्यान्वयन फितलो भइरहेको छ र त्यो कार्यान्वयनलाई सफल बनाउनको लागि स्थानीय सरकारलाई नै ती योजनाहरू हस्तान्तरण गरिनुपर्छ। जुन पालिकाको क्षेत्रभित्र त्यो योजना छ त्यही पालिकाको नियन्त्रणमा पर्ने गरी कार्यान्वयन गरियो भने मात्रै यो देशको छिटो विकास हुनसक्छ। नत्र अहिले केन्द्र सरकारलेबाट सञ्चालित कतिपय योजनाहरू अलपत्र परेको अवस्था छ। ठेकदारको कुन कन्ट्र्याक्टरले लिएको हो, कुन कम्पनीले लिएको हो, त्यो स्थानीय सरकारसँग ऊ सरकार पनि राख्दैन, भेट्न नि आउँदैन। को मान्छे हो फलानु अब लमजुङको योजना सञ्चालन गर्ने उता रसुवातिरको नुवाकोटतिरको मान्छे पर्छ र ऊ सम्पर्कमा नगएपछि कामको मूल्याङ्कन कसरी गर्ने? एउटा योजना ठेक्का लगाएपछि 3 वर्षसम्म अलपत्र भएको अवस्था, त्यो स्थानीय सरकारले त्यो योजना सञ्चालन गरेको भए को कन्ट्र्याक्टर हो स्थानीय सरकारसँग ठोकिनु पर्थ्यो, आउँथ्यो, कुराकानी गर्थ्यौँ। उसले क्वालिटीको काम गरेन भने हामीले त्यहाँ रोक्न पनि पाउँथ्यौँ। क्वालिटीको काम गऱ्यो भने हामीले भुक्तानीलाई सहजीकरण पनि गर्न सक्थ्यौँ। ती सारा कुराहरू भएको हुनाले यो देशको विकास निर्माणको र सङ्घीयताको अभ्यासलाई अलि व्यवस्थित बनाउनका लागि स्थानीय सरकारलाई पावरफुल बनाउनुपर्छ र सबै योजनाहरू स्थानीय सरकारलाई हस्तान्तरण गरेर केन्द्रीय सरकार गयो भने सङ्घीयताको मर्मअनुसार संवैधानिकतालाई पनि हामीले महसुस गरेको हुन्छ र जनताहरूले पनि हाम्रो सरकारले राम्रो काम गरिरहेको छ भन्ने कुरा हुन्छ र केन्द्रीय सरकारले जुन किसिमको नारा अगाडि सारेको छ सुखी नेपाली र समृद्ध नेपाल बनाउने जुन केन्द्रीय सरकारको एउटा सुन्दर नारा छ, त्यो सुन्दर नारा पुरा गर्नका लागि स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। धन्यवाद। तपाईँले यो तपाईँको मिडिया मार्फत आफ्ना कुराहरू राख्ने, आफ्नो विकास निर्माणको कुरा, आफ्नो स्थानीय सरकारलाई परेका समस्याहरू जुन किसिमको राख्ने अवसर दिनुभयो, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो लमजुङको राइनस नगरपालिकाको तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले फ्रन्टलाइन सोमा कुराकानी गऱ्यौँ लमजुङको राइनास नगरपालिकाका नगर प्रमुख सिंहबहादुर थापासँग। कार्यक्रमको अर्को अङ्कमा हामी अरू कुनै अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।